हेलो गाइस, आज चाहिँ म इटरीसम्म जान आँटिरहेको छु होइन। धरानमा हिजो अस्ति मेरो फोटो धुलाउनु पर्ने थियो, अलिकति प्रब्लम भएकोले गर्दाखेरि अनि धरानमा आज लाइन पनि नभएकोले गर्दाखेरि म आज चाहिँ इटरीसम्म जानु आँटिरहेछु होइन। अब हेरौँ, बर्खाको बेला छ, मौसम अलिक पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ, कस्तो हुन्छ अब लेट्स सी होइन। पानीले भिजाउन पनि सक्छ नभिजाउन पनि सक्छ, र बाटोमा चाहिँ हामी कुल भइराखेकोले गर्दाखेरि चाहिँ जङ्गलको बाटो एकदम राम्रो देखिन्छ भन्ने लागेर चाहिँ मैले एउटा सानो भिडियो बनाउँछु भनेर चाहिँ आज बनाउन खोजिरहेछु। हेरौँ अब बाटैमा। ओके ल, अब चाहिँ हाम्रो फाइनली निस्किने टाइम भइसकेछ। सेल्फ हानेन, ब्याट्री बस्यो। सबै यो चिसोले गर्दाखेरि, चिसो भन्दा पनि पानीले भिजेर भिजेर मेरो बाइकको ब्याट्री नै डाउन भइसकेको छ। ओके ल, अहिले चाहिँ म घरबाट निस्किसकेको छु। अब मौसम चाहिँ आज एकदम कुल छ होइन, धरानको मौसम भन्नुपर्दा चाहिँ धेरै नै कुल छ आज। पानी नपरोस् भन्ने मेरो चाहिँ चाहना छ, सायद पर्दैन पनि होला होइन, त्यस्तो पर्ने खालको पनि छैन तर पर्न पनि सक्छ। अब आज यो शीतल भएकोले गर्दाखेरि नै केही भिडियो बनाऊँ कि भन्ने मेरो चाहिँ मन लाग्यो, त्यही भएर मैले आज चाहिँ अनि हेलमेटमा चाहिँ गोप्रो हालेर हिँडिरहेको छु। अहिले चाहिँ हामी यो यहाँनिर होटल रत्न इनले चाहिँ नयाँ होटल खोलेको छ है, ठ्याक्कै राजेश पेट्रोल पम्पको अगाडि त्यहाँनिर आइपुगेका छौँ। हामी चाहिँ यो अहिले हाइवेमा आइपुग्यौँ, धरानको यो हाइवे हो होइन। हाइवेमा आइपुगिसके पछाडि चाहिँ अहिले हामी अब तलतिर लाग्दैछौँ। तलतिर भनेपछि हामी अब बरगासी तिनकुने हुँदै हामी आज इटरीसम्म जाँदैछौँ। हामी अहिले होटल गजुर प्यालेस अगाडि आइपुगेको अवस्था छ। यसलाई चाहिँ भोटे पुल पनि भन्छ है। गजुर होटल अगाडि आएका छौँ। गजुर होटल धरानमा अहिले राम्रो होटलमा गनिन्छ। धरानको धरानमा त्यति राम्रो होटलहरू खासै देख्न पाइँदैन, र गजुर होटल एउटा छ होइन, यो चाहिँ धेरै नै राम्रो लाग्छ मलाई पनि। भोटे पुल बरगाछी आइसकेका छौँ। यहाँ चाहिँ बेसी बाइकको सोरुमहरू छ होइन, धेरै बाइकहरू पाइन्छ यहाँनिर। बाइकको सोरुम लगभग सबै नै यहीँ नै छ। यतापट्टि छ सुजुकी, यता यामाहाहरू, होन्डाहरू, सबै बाइकहरू यहीँ पाउँछ। अब आजसम्म त चेकिङ छैन होला यो तिनकुने ढाकमा होइन, भोलिदेखि चाहिँ चेकिङ हुन्छ कि जस्तो लागिरहेछ मलाई, किनभने अब भोलिदेखि लकडाउन नै स्टार्ट अरे भन्ने पनि सुन्छु। तर कतिको हो मैले नि स्पेसल थाहा पाएको छुइनँ, तर त्यस्तै सुनिरहेको छु। हामी अहिले लाङ्गाली चोक आइपुगेका छौँ। लाङ्गाली चोक, लाङ्गाली नै होइन त यो, ए होइन, साम्पाङ चोक आइपुगेका रहेछौँ हामी। साम्पाङ चोक आइपुगिसकेका छौँ। हाम्रो फेरि धरानमा फेरि अलिकति गयो अर्को चोक आउँछ होइन, अलिकति गयो अर्कै टोलको नामै अर्कै हुन्छ, कस्तो गाह्रो क्या। अब त्यो साम्पाङ चोक अरे, अब यहाँ आउँदाखेरि फेरि लाङ्गाली चोक अरे क्या, कस्तो अचम्म गाह्रो छ। चोकै चोक, चोकै चोक छ, कति धेरै चोक चोक। पानीको छिटा आयो, अब भिजाउने भयो, अब यहाँ बस्दा भइहाल्यो नि त। अब एकछिन विश्वकर्मा मन्दिरमा एकछिन बस्नु पर्ला अब, यस्तै भयो भने त। यो जङ्गलमा चाहिँ पर्छ क्या पानी प्रायः जसो नि। ल, हामी तिन कुनै ढाकमा आइसकेका छौँ। यहाँ अहिले त अब निर्वाध रूपमा गाडी चलिरहेछ, अस्ति अस्ति चाहिँ पुरा चेकिङ हुन्थ्यो, अब फेरि भोलि पर्सिदेखि चेकिङ स्टार्ट नै हुन्छ होला। धरानको प्रवेशद्वार हो है यो चाहिँ, यहाँदेखि चाहिँ धरान छिरिन्छ, निस्किँदा पनि यहाँदेखि उता चाहिँ धरान निस्किन्छ। भन्दा पनि तल सेउती खोलासम्म चाहिँ धरान नै गन्छ होला अहिले, पानी छैन रहेछ अहिले। ल, जङ्गल स्टार्ट भइसकेको छ, बाटो पनि अहिले फराकिलो बनाउने कार्य भएकोले गर्दाखेरि बवाल देखिरहेछ। पहिला चाहिँ यो पिच भए जति मात्रै थियो, अब चाहिँ यो दायाँ बायाँ देखिएकोसम्म बाटो हुनेवाला छ होइन। यहाँ चाहिँ चार लेनको होला सायद, चार लेनको बाटो बन्छ अरे होइन। चार लेनको बाटो भएपछि त बवाल भइहाल्यो नि त। सिधा के अरे, शनि मन्दिरलाई हामी दर्शन गरौँ। त्यसै गरी यहाँ विश्वकर्मा बाबा पनि हुनुहुन्छ है, हामीलाई रक्षा गर्नुहुन्छ नि त गाडी घोडामा हिँड्दाखेरि, त्यही भएर हामी यहाँनिर चाहिँ जहिले ढोगेर जाने गर्छौँ। अब हामी फेरि सुई सुई जान्छौँ।
कति बजे अहिले ठ्याक्कै घडी पनि लागेन रहेछ मेरो बाइकको घडी त छ तर यहाँ त फेरि 2:48 गइरहेछ अस्ति ब्याट्री डाउन भएर घडी पनि मिस्टेक भइरहेछ डिस्प्ले झ्यापै अफ भइदियो ब्याट्री पुरै निल भएर त्यही भएर घडी पनि मिस्टेक छ सायद लगभग 12 होला मेरो विचारमा अहिले ल अहिले चाहिँ हामी सेउती खोलाको पुलमा आइसकेका छौँ पहिला चाहिँ यो बाटो यताबाट सिधा जान्थ्यो अहिले चाहिँ नयाँ पुल बनाएर यस्तो घुमाइदिएको छ होइन अलिकति घुमाइदिएको छ जहिले पनि यहाँनिरको बाटो चाहिँ गल्डङ गल्डुङै हुन्छ यार जतिचोटि बनायो भने यहाँ भत्किनै भत्किन्छ किन अको नि यस्तो पुल छेउमा चाहिँ चाहिँ हामी तरडा आइपुगिसकेका छौँ होइन तरडाको यो हाइवे चाहिँ मलाई प्रदेश नम्बर एकै सबैभन्दा उत्कृष्ट बाटो हो कि जस्तो लाग्छ किनभने मैले नदेखेको पनि हुनसक्छ अरू ठाउँमा तर मैले देखेको मध्येमा चाहिँ यो बाटो एकदम राम्रो लाग्छ मलाई होइन जुन हुन्छ मैले सिलगढीतिर जाँदाखेरि पनि यस्तो देखाएको थिएँ जुन सिलगढीकै फिलिङ्स आउँछ क्या यो बाटो देख्दाखेरि चाहिँ ओभर दामी लाग्छ मलाई चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ होइन जुन विराटनगर जोगबुनीदेखि चाहिँ माथि कतै चाइना बोर्डरसम्म लाने अरे यस्तै बाटो भन्थ्यो तर यस्तै बाटो चाहिँ विराटनगरको कतै कतै र तरडामा बाइक अरू ठाउँ बन्न सकेन किनभने जग्गाको प्रब्लम होइन बजार पहिलादेखि बसेको बजारहरूले गर्दा होला तरडाको बजार चाहिँ यो हाइवेभन्दा नि यताभित्रभित्र छ बेसी त्यो भएर सजिलो भयो होइन अब धरानमै कस्तो बन्ने हो अब थाहा छैन इटरीमा कस्तो बन्ने हो तर जे होस् यो बाटो चाहिँ एकदम शानदार छ है शानदार लास्टै शानदार छ किन भिडभाड नभएको भनेको कि यातायात कार्यालय नै सारिदियो अरे नि त यहाँबाट सार्यो अरे नि त यातायात कार्यालय खै उता कता सारेको छ अरे त्यही भएर उता खै कता हो इटरीमै हुन चाहिँ इटरीमै हो हुन चाहिँ होइन तर खै कतापट्टि सारेको छ अरे क्या मैले नि त्यही अहिले यो त उयो हो नि त राजस्व मात्रै हो नि त लाइसेन्सको चाहिँ सार्यो अरे हाम्रो कर यहीँ तिर्नुपर्ने हो अब कर तिर्न आउनुपर्छ एक दिन बाइक र स्कुटी दुइटैको कर तिर्न आउनुपर्ने छ अनि त्यसपछि घरेलुमा पनि आउनुपर्ने छ घरेलुमा पनि दर्ता गर्नुपर्ने छ यसपालि पसल थुप्रै छ यसपालि कामहरू होइन अब यो लकडाउन सकडाउनले गर्दाखेरि गर्न पनि मन नलाग्ने क्या कस्तो भन्दाखेरि अब गऱ्यो गरेर पनि केही अब नयाँ व्यवसायमा अलिक बढाउँ भने नि हात नआउने त्यो भएर गाह्रो छ अब चाहिँ लकडाउन खुल्यो अब केही गर्छु भन्यो लास्टमा फेरि लकडाउन हुन्छ कहाँबाट आयो कोरोना यार चाइनाबाट भन्छन् ल हामी इटरी पनि प्रवेश गऱ्यौँ अब हामी जुन आउनु आँटेको ठाउँ छ पूर्वाञ्चल कोरोलेफ जहाँ चाहिँ हामी पुग्न लागिसकेका छौँ र त्यहाँ हामी फोटो धुलाउन दिन्छौँ र त्यसपछि त्यहाँ वेट गर्नु अल्छी लाग्छ होला त्यसपछि हामी कतै जानेछौँ होइन यतै यतै एकछिन घुम्छौँ इटरी बजार इटरी बजार के घुम्नु धुलो धुलो छ जस्तो छ अहिले हेर्दा त धुलो नभएको नभएको ठाउँतिर जानुपर्छ अब बसिराख्दा पनि निन्द्रा लाग्छ नि त त्यहाँनिर अब 1.5 घन्टा त लाग्छ होला कम्ती यहाँ पनि प्रिन्टहरू अलिक ज्यादा नै छ त्यही भएर ओ माई गॉड रङ साइड आयो कि क्या हो म बाटो बन्दै गरेकोले गर्दाखेरि कुन राइट साइड कुन रङ साइड चिन्नै गाह्रो क्या ओके ल हामी पूर्वाञ्चल डिजिटल कलर ल्याब आइसकेका छौँ तर यहाँ गाडी आइरहेकोले गर्दा पहिला गाडीलाई जान दिउँ किनभने ठुलो गाडीले फेरि छ्यास छुयो भने पनि हामीलाई असर गर्छ ओके पूर्वाञ्चल डिजिटल कलर ल्याब उत्रिम र हिकोलामा आइसकेका छौँ अब भित्र जान्छौँ हामी एकछिन त्यहाँ जान्छौँ एकछिन अफ गर्छौँ अब क्यामरा ओके हामीले चाहिँ पूर्वाञ्चल कलर ल्याबमा फोटो लाउन दिएर चाहिँ अब एकछिन हामी
पेन ड्राइभ किन्नको लागि चाहिँ हामी पर जाँदैछौँ नेसनल गल्लीमा। तर नेसनल गल्ली मलाई एक्चुअल चाहिँ थाहा छैन कहाँनिर हो, खोज्दै खोज्दै जानुपर्ने छ यतातिर भनेर भनिरहेको थियो अघि साथीहरूले चाहिँ, त्यो हिसाबले अब खोजौँ। अब इटरी चोकमा छौँ अहिले हामी, ठ्याक्कै इटरीको मुटुमा छौँ अहिले हामी। बाटो काट्नलाई साह्रो छ है यहाँ पनि। यतैतिर भन्दै थियो नेसनल गल्ली कता हो, यतैतिर भन्दै थियो, हेर ल नेसनल गल्ली कता लेखेको छ, आरसिटी मार्केट यो। ए यहाँ नेसनल देखेर आएको होइन कि क्या हो, यही हो नेसनल गल्ली। नेसनल गल्ली आइपुग्यौँ अब, यहाँनिर चाहिँ माथि तलामा भन्दै थियो, फोन गरौँ ल एकचोटि, यसरी नाम हेर त त्यहाँ के छ, मोबाइल प्लानेट यहीँ छ त, उत्र त। ओके हामी अहिले चाहिँ मोबाइल प्लानेट आइसकेका छौँ। ओके मोबाइल प्लानेटबाट पनि हामी निस्किसके पछाडि चाहिँ अहिले अब एकछिन हामी चाहिँ तल, ओके नेसनल गल्लीबाट चाहिँ अहिले हामी अब अलि पर नोबेल ब्याङ्क भएको ठाउँमा, नोबेल ब्याङ्कदेखि अलिक भित्रपट्टि जाँदैछौँ सनराइज फोटो कलेक्सनमा। हामीलाई एल्बम पनि चाहिरहेको छ, त्यही भएर एल्बमको लागि त्यहाँ जाँदैछौँ। तर सानो एल्बम चाहिँ चाहिएको हो हामीलाई, ठुलो एल्बम होइन होइन, अब छ कि छैन। लकडाउनले गर्दाखेरि सामानहरू नै अब भने जस्तो सामान केही नै पाइरहेको छैन बजारमा, जे छ स्टकमा छ त्यो लियो, जे अर्डरमा आयो त्यही नै ओके गर्नुपर्ने बाध्यता भइरहेछ। अब हेरौँ हाम्रो जक्सन ठ्याक्कै यहीँनिर हो, हुन चाहिँ खुल्ला पनि रहेछ, एल्बम छ कि छैन अब हेरौँ। कोही पनि हुनुहुन्न, ए को दाई बिरामी भन्नुभएको, ए एल्बम पनि छैन जस्तो छ सानो, लिजाउँ। एल्बम पनि पाइएन, अब त्यस पछाडि चाहिँ हामी अब एल्बम नपाएपछि अब हाम्रो काम भनेको सिर्फ फोटो लिने मात्रै भयो, त्यही भएर अब हामी चाहिँ अब एकछिन घुम्नु पऱ्यो भनेर इटरीको भित्रभित्र आइरहेको छौँ होइन। यहाँबाट बाहिर रोड निस्किन सायद मिल्छ होला, रोड निस्किन्छौँ, रोड निस्किन्छौँ, तर रोड निस्किएपछि चाहिँ त्यहाँ एकछिन अब चिसो चिसो खानु पर्ला है, चिसो खानु पर्ला एउटा ठाउँमा बसेर, किनभने गर्मी छ। इटरीको हाइवेमा आइपुगेका छौँ अहिले चाहिँ, फेरि इटरीको हाइवेबाट अब हामी धरान जानेतर्फ लागिरहेछौँ। अब कहाँ बसौँ हामी, चिन्तन चौतारीमा बसौँ, यहाँनिर चिन्तन चौतारी कि के भन्ने छ नि, त्यहाँभित्र जाउँ न, जाउँ न। Thank you.
सक्यो भयो हाम्रो आज त भेटार पनि कस्तो घाम लागिरहेछ है क्या भेटारमा त्यति साह्रो बादलै लागेको छैन भेटारतिर पनि आज भेटार जानु चाहिँ मन थियो क्या मलाई कस्तो साह्रो मन थियो कति भयो नआएको लकडाउनभन्दा अगाडिदेखि कति अगाडिदेखि नआएको जाने चाहिँ थुप्रो मन थियो के गर्नु व्यस्तको व्यस्त व्यस्तको व्यस्त पेट्रोल हालौँ ल पेट्रोल सकिन आँटेको छ पेट्रोल हाल्नु पऱ्यो अब यो पेट्रोल हाल्नुपर्छ यहाँ इटरीको यो पम्पमा 500 मात्रै हाल्छु चार लिटर पनि आउनु छोडिसक्यो यार 500 कति महँगो 126.80 रुपियाँ पुगिसक्यो पेट्रोलको दाम जब हामी इटरी बिराटन गरेर आउँछौँ उता चाहिँ हेर्नु धेरै गर्मी हुन्छ अनि जब ठ्याक्कै यो जङ्गल छिरेपछि चाहिँ लास्टै शीतल हुन्छ क्या धरानको फिल आउँछ क्या हामी चाहिँ शीतलवाला फिल आउँछ होइन अब अझै मासतिर गएपछि त झनै शीतल भइहाल्छ धरान इन्ट्री हुनु बित्तिकै त धेरै शीतल पो फिल भयो त आइस के भन्छ एसीमा जस्तो फिल भयो अब इटरीमा कस्तो बाइकमै कुद्दा पनि गर्मी न गर्मी भइरहेको थियो तर अहिले यहाँ जुन धरान छिर्ने छिर्ने धरान आइपुग्दा पनि उनीहरू एसीमा आए जस्तो फिल भयो क्या लास्ट चाहिँ शीतल खालको क्या अति नै शीतल क्या इटरी त धेरै गर्मी नि यो हेरिकन त कति शीतल शीतल अझ यहाँभन्दा माथि हामी भेटर साइड गयो भने त जाडो नै हुन्छ अहिले अब के गर्नु टाइमै छैन जान त कति मन थियो अब मिलाएर जानुपर्छ एक दिन र यसरी नै हामी कुरा गर्दै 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 आउने क्रममा चाहिँ हामी धरान छिर्न छिर्न लागिसकेका छौँ हाम्रो धरान प्रवेशद्वार चाहिँ पहिला चाहिँ कस्तो बवाल खालको थियो होइन एकचोटि ट्रक आएर ड्याममा हानिदिएर प्रवेशद्वार त लडाइहाल्यो त्यसपछि प्रवेशद्वार बन्न सकेन लास्टमा अहिले आएर फलामको टेक्निङ यसलाई त द्वार भन्दैन यो त किलोमिटर देखाउने सडक विभागले राख्यो होला यति नै छ प्रवेशद्वार नै यही भइरहेको छ अहिले पहिला त दामी थियो नि त्यसो तातो हाल्दै हो त्यसले तातो फाल्दै हो त्यसले धरान चाहिँ यस्तो ठाउँ हो कि होइन भिरालो भिरालो भएकोले गर्दाखेरि जब जब पानी पर्छ त्यस पछाडि चाहिँ धरान क्लिन हुन्छ क्या जस्तो इटरी विराटनगर चाहिँ डुबान हुन्छ झन् फोहोर हुन्छ होइन हिलो ग्याच ग्याच हुन्छ तर यहाँ चाहिँ पानी परेपछि यस्तै सफा हुन्छ यति सफा हुन्छ कि कुरै नगरौँ हेर्नु न अब तपाईँहरू हेर्न सक्नुहुन्छ अघि इटरीमा कति धुलो थियो र अहिले यहाँ कति क्लिन छ धुलोको नाममा त एउटा केही उडेको छैन यहाँनिर सफा छ नि हाम्रो धरान किनभने भिरालो भएकोले गर्दा पनि हो उकालो सुरु भइसकेको छ पानी पनि छिटाउन थालिरहेको छ पानी पर्छ जस्तो छ यहाँनिर अब अलि माथि गएपछि त झन् चिसो हुन्छ तर आज हामी माथिसम्म चाहिँ जाँदैनौँ हामी भानुचोक एरियासम्म जान्छौँ किनभने त्यहाँ हाम्रो पसल छ पसलमा छिर्नुपर्ने छ धरान पनि छिर्नु पानी पनि पर्नु के वेलकम हो त के माया हो त भने जस्तो वेलकम नै होला गर्मी लडाएको भनेर शीतल बनाइदिएको भगवान्ले अरू के होइन फर्किने क्रममा चाहिँ अहिले हामी बरगाछीमा छौँ अघि मैले देखाएको थिएँ कञ्चनजङ्घा होटल यहाँ देख्न सक्नुहुन्छ अनि अनि यहाँमाथि पिएस कम्प्लेक्स त्यो बाइक यताउला जस्तो आएर मैले ब्रेक हानेको झुक्के छु क्या म धरानक बजारमा
यही हो धरान बजार। हामी धरान बजार स्टार्ट भइसकेका छ। यहाँ चाहिँ तल चाहिँ वर्कसपहरू छ बेसी, यो लाइनतिर चाहिँ बेसी धेरै वर्कसप अनि गाडीको पार्ट्स को पसलहरू हार्डवेयरहरू छ यहाँनिर। अनि माथि जुन बस स्ट्यान्डभन्दा माथि चाहिँ लुगा कपडा होइन अनि भाँडाकुँडा त्यस्तोहरू पाउन सकिन्छ, अनि सबै पाउँछ त्यहाँनिर। अहिले चाहिँ हामी अब माथि भान्चोको थाना पछाडि जाँदैछ, थाना पछाडि हाम्रो आचार्य लाइन भन्छ त्यसलाई, आचार्य लाइनमा चाहिँ हाम्रो स्टुडियो छ जहाँ यहाँ जाँदैछौँ। आइपुग्न आँट्यो अब, यहाँबाट लेफ्ट, यहाँबाट लेफ्ट गयौँ भने हामी हाम्रो स्टुडियो पुग्न सक्छौँ। ओके, अहिले चाहिँ हामी आचार्य लाइन इन्ट्री भइसकेका छौँ। आचार्य लाइन इन्ट्री हुने क्रममा चाहिँ अब बाटो साँगुरो भइसकेको छ यहाँनिर। यो पिङ्क कलरको बिल्डिङ चाहिँ हाम्रो विष्णु मेमोरियलको हो, धरानको नम्बर वान। यो पनि आज नम्बर वान मात्रै देखाउँदैछु मैले, सबै नम्बर वान बिल्डिङमै गनिन्छ यो पनि। र त्यसै गरी हाम्रो ग्रेट स्टुडियो पनि आइपुग्यो यहाँनिर, काठको ढोका पुरानो खालको। ओके,